You know what guys, तपाईं मान्नुस् या नमान्नुस्, तपाईको प्रगतिदेखि दुनिया चल्छ। दुनियाकै इभन तपाईको फरएभर वाला बेस्ट फ्रेन्ड हुन्छ नि, तिनीहरू पनि जल्छन् तपाईको प्रगतिदेखि। किनभने उनीहरुको लाइफमा केही भइरा हुँदैन, केही चलिरा हुँदैन, अफ हुन्छ। अनि तपाई अब हरेक तपाईले चालेका कदमहरू उन्नतितिर लम्किराछ, तपाईको ग्रोथ बढिराछ, हाई भइराछ। अनि तपाई एज एन फ्रेन्ड सुनाउनु हुन्छ नि त, हैन? बेस्टिज भएपछि अब अभियसली कुराहरू शेयरिङ हुन्छ, सुनाउनु हुन्छ नि त। ओहो मेरो लाइफमा त केही भइरा छैन, ओहो यसले त कति उन्नति गरेको, प्रगति गरेको भनेर तपाईकै बेस्ट फ्रेन्ड तपाईको प्रगतिमा चाहिँ जलिरा हुन्छ। तर अगाडि उसले सो अप गर्दैन, हैन? यस्तो प्रिटेन्ड गर्छ कि सब थोक हो, म पनि तेरो लागि चाहिँ स्ट्यान्ड लिन सक्छु भनेर भन्छ, हैन? अगाडि चाहिँ त्यस्तो प्रिटेन्ड गर्छ, तर पछाडी चाहिँ ऊ जलिरा हुन्छ क्या तपाईको उन्नति प्रगति देखेर। सो ट्रस्ट इस्युजहरू हुन्छ, हैन? अनि कतिसम्म साथीहरू बनाउने, कस्तो चाहिँ साथी चुज गर्ने भनेर चाहिँ यो चाहिँ एकदमै लाइटलीको विषय हैन क्या, यो चाहिँ एकदम डिपली विषय हो। त्यही भएर आफ्नो कुराहरू कसैलाई शेयर गर्नुभन्दा अगाडि एकदम सोच्ने बानी गरौँ, र प्लस जो पाए त्यहीसँग साथी पनि नबनाऊ, हैन? किन धेरै साथी चाहियो र? तपाईँ आफूमा क्यापेबल हुनुहोस् त। तपाईँ एउटा सिङ्गो पिलर खम्बा हुनुहुन्छ, अडिक भएर बस्नुहोस्, आफूमा सक्षम हुनुहोस्, स्ट्रगल गर्दै जानुहोस्। लाइफमा छरिएर बसेका मान्छेहरू तपाईँ अगाडि हुन्छ, त्यो मान्छेहरू तपाईँलाई खोज्दै आउँछन्। तपाईँ आफूमा क्यापेबल हुनु पर्यो, आफूले आफूलाई सेल्फ लभ गर्नु पर्यो, हैन? अनि न कि अरू दुनियाँको पछि किन चाहियो र हामीलाई धेरै साथी? त्यो धेरै नै साथी बनाएर पनि केही काम छैन। तपाईँलाई केही परोस् त, आएर तपाईँलाई हेल्प गर्छ त? गर्दैन नि। अनि त्यही भएर दुनियाँ जथाभावी साथी सर्कलहरू धेरै बनाइरहन आवश्यक छैन, तर यसो सर्टेन एक दुईजना, हार्डली मुस्किलले एक दुईजना साथीहरू होस् लाइफमा, जसले चाहिँ साँच्चीकै के लिटरली तपाईँलाई चाहिँ आफ्नो सोचोस्, हैन? माया गरोस्, साँच्चीकै साथ दियोस् के, जो चाहिँ लिटरली तपाईँको सक्सेसमा ऊ खुसी होस् के। त्यो अगाडि आएर ए ल ठिक छ भनेर थमथमाए जस्तो गर्ने, तर पछाडिबाट चाहिँ त्यो छुरा रोप्नेवाला त्यस्तो साथीहरू काम छ त? एक्लै बस्ने नि किन चाहियो साथीभाइ? चाहिँदैन नि त। दुःख पर्दा त कोही हुँदैन भने त सुखको समयमा किन चाहियो र? स्ट्रगल गर्नुहोस्, आफ्नो कामहरूलाई निरन्तरता दिनुहोस्, हैन? आफू क्यापेबल हुनुहोस्, सबैजना आउँछन् मान्छेहरू तपाईँको सक्सेसमा ताली बजाउन, सबैजना आउँछन्। त्यही भएर ट्रस्ट चाहिँ आफ्नो कुराहरू, अब अभियसली फ्रेन्ड भएपछि हामी कुराहरू सेयर गर्छौँ नि, तर साथीहरू जलिरा हुन्छन् कि हो, साँच्ची मैले भोगेको छु, त्यही भएर म सेयर गरेको हो यो कुरा। खासमा चाहिँ सबैजना त्यस्तो हुँदैनन् मान्छेहरू, मैले सबैजनालाई त्यस्तो भन्न खोजेँ, हैन? तर हामीले चाहिँ साथी बनाउँदाखेरि चाहिँ एकदम सोच विचार गरेर मात्रै, एकदम चुज गरेर मात्रै साथी बनाउनुपर्छ, त्यति भन्न खोजे हो। जय भोलेनाथ।